नमस्ते, स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो सो परिवर्तनको कल्पनामा। आजको एपिसोडमा हामी मानसिक स्वास्थ्यप्रतिको स्टिग्मा र भेदभावबारे छलफल गर्नेछौँ। सबैभन्दा पहिले स्टिग्मा भनेको के हो त? कसैको बेग्लै किसिमको व्यक्तित्व वा विशेषतालाई नराम्रो मानेर नकारात्मक तरिकामा हेरिन्छ र उनीहरूप्रति समाजमा विभिन्न किसिमको भेदभाव सृजना गरिन्छ भने त्यसलाई स्टिग्मा भनिन्छ। स्टिग्माहरू मानसिक स्वास्थ्यको क्षेत्रमा एकदमै प्रचलित छ, जसलाई मेन्टल हेल्थ स्टिग्मा भनेर जानिन्छ। करिब 10 जना मध्ये 9 जना मानसिक बिमारीबाट पीडित मानिसहरूलाई यस्ता स्टिग्मा र भेदभावहरूले जीवनमा दिनहुँ नकारात्मक प्रभाव पारिरहेको हुन्छ। मेन्टल हेल्थ स्टिग्मा 3 प्रकारका हुन्छन्: सार्वजनिक अथवा पब्लिक स्टिग्मा, आत्म अथवा सेल्फ स्टिग्मा र संरचनात्मक अथवा स्ट्रक्चरल स्टिग्मा। सार्वजनिक स्टिग्मा भनेको समाजको मानसिक बिरामीप्रतिको नकारात्मक प्रतिक्रिया हो। ओहो, यो त पागल, बहुला भएछ अथवा कस्तो लोसे वा सुस्त मनस्थितिको रहेछ भनेर अपमानजनक सम्बोधन र घृणा गरिन्छ। कतिपय अवस्थामा समाजले मिलेर मानसिक बिरामीलाई हप्काउने, हेप्ने, कुटपिट गर्ने, अब यसले हामीलाई पनि सार्दिने भयो भनी छिची र दूरको पात्र बनाइदिन्छ। त्यसै गरी धामी झाँक्री लगाउने र कहिलेकाहीँ मानसिक बिरामीको सबै परिवारलाई बहिष्कार नै गरिन्छ। जस्तै कतिपय ठाउँमा मानसिक बिरामी र उसको परिवारहरूलाई घर भाडा पाउन पनि गाह्रो हुन्छ। यी हुन् सार्वजनिक स्टिग्माका केही उदाहरणहरू। सार्वजनिक स्टिग्माका कारण धेरै मानसिक बिरामीहरू सेल्फ स्टिग्माको पनि शिकार हुने पुग्छन्। सेल्फ स्टिग्मा भनेको मानसिक बिरामीहरूले समाजमा रहेको सार्वजनिक पब्लिक स्टिग्मालाई स्वीकारेर स्वयं आफूलाई आफ्नो क्षमतामा प्रश्न उठाउनु, आफूलाई कमजोर ठान्नु र कुनै पनि नकारात्मक घटनामा आफूलाई दोषी ठान्नु हो। संरचनात्मक और स्ट्रक्चरल स्टिग्मा भनेको मानसिक बिरामी प्रतिको नकारात्मक संस्थागत नीति र अभ्यास हो, जसले मानसिक बिरामी प्रति पीडित व्यक्तिहरूलाई असमानता सृजना गरिदिन्छ। कति कार्यालयहरूमा मानसिक बिरामीलाई कामको अवसरहरूबाट वञ्चित गरिदिन्छ। त्यसै गरी मिडियाले पनि मानसिक रोगलाई रिपोर्ट गर्दा मानसिक बिमारीको भयानकता र अपराधीकरणमा जोड दिने गरिन्छ। यी विभिन्न स्टिग्माहरूले मानसिक बिरामीहरूको जीवनमा धेरै हानिकारक प्रभावहरू पारिरहेका हुन्छन्। जस्तै पहिलो त मानसिक बिरामीहरू आफ्नो समस्यालाई लुकाउन बाध्य हुन्छन्। अरूले थाहा पाउँछ भन्ने डरको कारण घरमा एक्लिएर बस्न थाल्छन्। मद्दत र उपचारको लागि हिचकिचाउने गर्छन्। परिवार, साथी र सहकर्मीहरूसँगको पारस्परिक समझ घट्दै जान्छ। झैँ झगडामा फस्ने क्रम बढ्दै जान्छ। विभिन्न क्षेत्र र सामाजिक गतिविधिमा उनीहरूको सहभागी हुन हिचकिचाउनेछन् र सहभागिताको अवसर पनि उनीहरूले कम पाउँछन्। उनीहरूको आत्मविश्वासमा ठेस लाग्छ। के मेरो जिन्दगीमा अब यतिमा मात्र सीमित छ त? के ममा कुनै सुधार ल्याउने क्षमता छैन त? भन्ने जस्ता प्रश्नहरू उनीहरूको मन मस्तिष्कमा दिनहुँ घुमिरहन्छ। यसै क्रममा उनीहरूको मानसिक बिमारी झन् गम्भीर हुँदै जान्छ। कतिपयले उपचारमा ध्यान पुर्याउँदैनन् अनि कतिले उपचार सुरु गरे पनि बिना कारण बीचमा उपचार रोकिदिने गर्छन्। अनि अर्को डरलाग्दो असर चाहिँ कतिपयले डाक्टर, मानसिक चिकित्सकको मद्दत लिनुको सट्टा अन्य सहारा खोज्छन्, तसर्थ उनीहरू लागु पदार्थको लतमा पनि फस्ने गर्छन्। यी स्टिग्माहरूका कारण मानसिक बिमारीसँग लडिरहेकाहरूका लागि लगातार दोहोरो चुनौती हुन पुग्छ। एउटा त आफूलाई लागेको बिरामीसँगको सङ्घर्ष, अर्को चाहिँ विभिन्न स्टिग्माहरूसँगको सङ्घर्ष। एउटा साह्रै घतलाग्दो र दुर्भाग्यवश कुरा चाहिँ के छ भने मानसिक बिरामी प्रतिको यी सबै थरीका स्टिग्माहरू सर्वव्यापी छन्। यस्ता प्रचलित स्टिग्माहरूका कारण मानसिक बिमारी विषयप्रति जनचेतना बढाउनु पनि निरन्तर सङ्घर्ष बन्न पुग्छ। यसका कारण यी स्टिग्माहरू हटाउन अति नै आवश्यक छ। तर कसरी? मेन्टल हेल्थ स्टिग्मा हटाउन के गर्न सकिन्छ त? यस्ता विभिन्न व्यक्तिगत र संस्थागत प्रयासहरूका बारे हामी अर्को एपिसोडमा प्रस्तुत गर्नेछौँ। आशा छ कि यस्ता स्टिग्माहरूलाई उछिनेर समानुभूति समाजको सृजना गर्नेछौँ। मिलेर त्यही परिवर्तनको कल्पना गरौँ। प्लिज हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।